अब नेपालमा पनि डिएक्सन कम्पनीले चाहिँ फ्याक्ट्री लन्च गर्दैछ। अहिले चाहिँ हाम्रो अध्यक्षज्यूबाट पनि तपाईहरु सुन्नुहुनेछ, फ्याक्ट्री लन्च हुँदैछ। कारण यहाँ पनि म्यानुफ्याक्चरिङ हुनेवाला छ। कारण के भन्दाखेरि हाम्रो कम्पनी यस्तो इमानदार कम्पनी हो, विगत 28 वर्षदेखिबाट विश्वभरि संसारको जुन देशमा जस्तो प्रकारको कानुन छ त्यो कानुनलाई एकदम रेस्पेक्ट गरेर काम गर्ने एउटा ठुलो एउटा विशाल कम्पनी हो डिएक्सन। त्यसकारणले यसलाई कानुनलाई रेस्पेक्ट गर्छ। 50% स्वदेशी सामान चाहिँ अब छिट्टै नेपालमा उत्पादन हुँदैछ र यहाँ उत्पादन भएको सामान विश्वव्यापी रूपमा बिक्री गरी आम्दानी गर्न सक्ने सम्भावना पनि छ, हैन? नेपालको हब्स सबै संसारभरिका मान्छेलाई मन पर्छ, नेपालको हिमालयन हब्स, हैन? यदि हाम्रो कम्पनीले चाहिँ डिएक्सन कम्पनीले यहाँको हब्सलाई चाहिँ डिएक्सनको लेबल लगाएर विश्वभरि पुर्यायो भने त राष्ट्रलाई पनि त आम्दानी भयो नि त। त्यो पनि त सम्भावना छ नि त। त्यसकारण चाहिँ अब त्यो पनि हुने सम्भावना छ। यहाँ पैसा र समयको सदुपयोगको शिक्षा घर घरमा पुग्ने, हैन? पैसाको अनि समयको सदुपयोग घर घरमा पुग्ने चाहिँ यहाँ शिक्षा पाइन्छ। आफ्नो पर्सनालिटी डेभलप, कसरी समयलाई सदुपयोग गर्ने, खेर गएको समयलाई उपयोग गरेर आम्दानी कसरी वृद्धि गर्ने भन्ने कुरा चाहिँ यहाँ शिक्षा दिइन्छ। त्यसकारण चाहिँ यो राज्य र समाजको लागि पनि यो कानुनले, यो व्यवसायले एकदमै राम्रो बेनिफिट दिन्छ। त्यस कारणले आज हामी यस्तो सबै बिजनेस गर्दैछौँ, व्यापार गर्दैछौँ जुन व्यापार संसारभरिको सम्मानित छ र नेपाल सरकारबाट पनि सम्मानित छ। तर केही चुनौतीहरू छन्। चुनौतीहरू के छन् भन्नुलाई भने यहाँ स्पष्ट लक्ष्य भएको कम्पनीहरूले थुप्रै यस्ता नारा लगाएर, हैन, उनीहरूको लक्ष्य राम्रो छैन, उनीलाई केही समयपछि कम पैसा कमाएर भाग्ने लक्ष्य छ, यस्ता कम्पनीहरूले पनि थुप्रै मान्छेहरूलाई डुबाएको छ। त्यसकारणले चाहिँ अब हामी एकदम इन्फर्मेटिभ हुनु पर्यो। राज्यले मान्यता दिएको कस्ता कम्पनी छन्, स्पष्ट लक्ष्य भएको कम्पनी कस्ता हुन्, हो त्यो जानेर मात्रै प्रवेश गर्ने। बिना जानकारी तपाईँ पैसाकै लोभमा मात्रै नफस्नु होला। किन भन्दा यस्ता थुप्रै यस्ता कम्पनीहरू छन् जसले चाहिँ स्पष्ट लक्ष्य छैन, तपाईलाई लोभ र प्रलोभनमा पार्छन् अनि तपाईको लाखौं रुपैयाँ डुबाइदिन्छन्। त्यसकारण चाहिँ यहाँ यो चाहिँ चुनौती हो, हामीलाई चुनौती हो, तपाईलाई चुनौती हो। यदि शिक्षित हुनु भएन भने, डाइरेक्ट सेलिङको इथिक बुझ्नु भएन भने, कस्तो कम्पनी राम्रो हो कस्तो कम्पनी गलत हो भन्ने कुरा बुझ्नु भएन भने फस्न सक्नुहुनेछ। त्यसकारणले यो चुनौती हाम्रो लागि। अर्को चुनौती के छ भन्दा भने डाइरेक्ट सेलिङलाई व्यावसायिक रूपमा विकास गर्ने, विश्वव्यापी सोच विकास गर्नु पर्यो। हामी खाली यही भित्र मात्रै घुम्ने हाम्रो मानसिकता होइन। हामी के हाम्रो एउटा प्रोडक्टलाई गएर अमेरिकामा प्रेजेन्टेसन गर्न सक्दैनौँ? हामीमा हाम्रो नेपालीमा त्यो हैसियत छैन त? के हामी अस्ट्रेलियामा गएर गर्न सक्दैनौँ? के हामी क्यानाडामा गएर गर्न सक्दैनौँ? के हामी गल्फ कन्ट्रीमा गएर गर्न सक्दैनौँ? हामी एउटा प्रेजेन्टर भएर, एउटा प्रस्तुतकर्ता, कति पढा लेखेका व्यक्तिहरू हुनुहुन्छ होला, अनि कति राम्रो चाहिँ दक्षता हासिल गरेको व्यक्ति हुनुहुन्छ होला। हामी हाम्रो प्रोडक्ट लिएर विश्वभरि मार्केट गर्न सक्छौँ। हामी विश्वव्यापी सोचमा हामी विकास गर्नुपर्छ। बल्ल मात्रै हामी मात्रै परिवर्तन गर्दैनौँ, हाम्रो देशलाई पनि हामी चेन्ज गर्न सक्छौँ अथवा परिवर्तन गर्न सक्छौँ। हामीले यहाँ आर्थिक क्रान्ति ल्याउन सक्छौँ। तर हाम्रो सोच सानो भूमेरीमा मात्रै खेल्ने होइन, हाम्रो सोच विश्वव्यापी रूपमा चाहिँ हुनुपर्छ। त्यसकारण डिएक्सनले नै वान वर्ल्ड वान मार्केटको जुन कन्सेप्ट ल्याएको छ नि, हाम्रो माइन्डलाई चाहिँ विश्वव्यापी रूपमा सोच, तिमी यहाँ बसेर पनि अमेरिकाको डलर झार्न सक्छौ भनेर चाहिँ भने हो के, अस्ट्रेलियाको डलर यहाँ झार्न सक्छौ भनेर भने हो। तर तपाईको टेक्नोलोजीलाई युज गरेर गर्नु संसारभरि बिजनेस हो। यो चाहिँ हाम्रो लागि चुनौती हो। हामीलाई दक्ष बनाउनु पर्नेछ, हामीलाई ट्रेन अप गराउनु पर्नेछ, डाइरेक्ट सेलिङको इथिकलाई बुझ्नु पर्नेछ र हाम्रो कन्सेप्टलाई चाहिँ विश्वव्यापीलाई कसरी प्रस्तुत गर्ने त्यसलाई हामी एकदम तयारी हुनु पर्नेछ। त्यो हाम्रो चुनौती हो। ओके, अब त्यसपछि हामी आजीवन वितरक हुन्छौँ। यो चाहिँ यसको के हो त? भ्यालु हो। एकचोटि जब वितरक भइन्छ हामी आजीवन के हुन्छ त? वितरक भइन्छ। हामी नेक्स्ट वितरक कोड बनाउनु पर्दैन। तर वर्षमा एकपटक मात्रै खरिद गरे अटोमेटिक स्वतः रिन्यू हुन्छ। यदि खरिदै गर्नु भएन भने स्वतः एक्सपायर हुन्छ। यो चाहिँ हाम्रो महत्त्व हो। अब एउटै बजार एउटै संसारभरि हामीले व्यवसाय गर्ने अधिकार पनि पाउँछौँ विश्व बजारमा, हैन? अन्तर्राष्ट्रिय रूपमा एउटै आइडीले काम गर्छ। तपाईलाई सेकेन्ड आइडी गर्नु पर्दैन। तपाईले एउटै ठाउँबाट चाहिँ टिभी मेन्टेन गर्नुभयो भने विश्वभरि छरिएको इन्कम चाहिँ तपाईले एउटै देशमा बसेर तपाईको लोकल बोनसमा ल्याउन सक्नुहुन्छ। यो चाहिँ यसको महत्त्व छ। अनि यसपछि तपाईँ कुनै पनि सीमा नभएको, समयको सीमा नभएको यो व्यवसायमा
यति नै समयमा यस्तै गर्नुपर्छ भन्ने बाध्यात्मक कुनै पनि चिज छैन। एकदम फ्रिडम टु वर्क। तपाईँ चाहिँ स्वतन्त्र हुनुहुन्छ यो व्यवसायमा काम गर्नको लागि। तपाईँ आफै मालिक हो हैन। तपाईँले कस्तो तपाईँको व्यापारलाई कस्तो बनाउने कहाँ पुर्याउने त्यो तपाईँको आफ्नो स्वतन्त्रतामा छ। यहाँ कम्पनीबाट कुनै पनि बाध्यता छैन अनि कुनै जोखिम नभएको यहाँ जोखिमै छैन। जो रजिस्टर गर्नलाई पैसा लाग्दैन, पैसा दिनुहुन्छ, प्रोडक्ट आउनुहुन्छ। व्हाट इज द रिस्क? कहाँ छ त पैसा? तपाईँको पैसा कहाँ जान्छ त? कहाँ हो हामी डुब्ने? नो, जिरो रिस्क। यहाँ कुनै पनि प्रकारको रिस्क छैन, नो रिस्क। यो नो रिस्क बिजनेस हो। जति लगानी गरेर चाहिँ कम्पनीले लगानी भएको छ। हाम्रो डाक्टर साहबले लगानी गर्नुभएको छ कम्पनीको थ्रुबाट हैन। हामीलाई सबै ठाउँमा शाखा खोलिदिनु भएको छ। हामी जुन शाखामा गएर बिजनेस डेभलप गर्छौँ हामीलाई बोनस आउँछ हैन। उहाँ त त्यो विस्तार गरिदिनु भएको त हो, हामीलाई सहज बनाइदिनु भएको। सब लगानीहरू उहाँले गर्नुहुन्छ, हामीलाई त्यो लगानी गर्नु पर्दैन। हामी त के गर्ने हो, रेफर गर्ने, एन्जोय गर्ने बोनस हो, त्यो चाहिँ हो। त्यस कारण चाहिँ यहाँ सन्तानलाई 100% हस्तान्तरण हुने, आफ्नो नेक्स्ट जेनेरेसनलाई तपाईँले गरेको काम, तपाईँले गरेको स्टाटस, मान सम्मान तपाईँको नेक्स्ट जेनेरेसनलाई हस्तान्तरण हुने। वाउ, यो कस्तो हामी सधैँ काम गर्न सकिन्छ होइन। हामी बुढेसकालमा राम्रोसँग इन्जोयबल जीवन बिताउनका चाहिँ डिएक्सनको सिस्टम अहिलेबाट विकास गर्नुहोस्। अनि तपाईँले आफ्नो छोराछोरीलाई पनि तपाईँले सम्पत्ति हस्तान्तरण गरेर जान सक्नुहुन्छ, तपाईँले सिस्टम हस्तान्तरण गरेर जान सक्नुहुन्छ। तपाईँ लाखौँ रुपियाँ कमाउनु भएको त्यो सबै 100% जान्छ। त्यसकारणले यसको ब्युटी, यसको सुन्दरता भनेको चाहिँ यो छ। त्यसकारणले डिएक्सनलाई राम्रोसँग बुझ्नुभयो भने मलाई लाग्छ डिएक्सनमा कोही पनि व्यक्तिले चाहिँ डिएक्सन छोड्दैन। डिएक्सन इज द बेस्ट कम्पनी। तपाईँहरूको चाहिँ श्रीमान र श्रीमतीको एउटै हक होइन, दुईटा श्रीमान र श्रीमतीको हक एउटै छ। श्रीमानले गरे तापनि श्रीमतीको हक बराबर, श्रीमतीले गरे पनि श्रीमानको हक। तर यस्ता थुप्रै कम्पनीहरू छन्, एक घरमा चाहिँ 10 जना परिवार छन्, 10 जनालाई जोइन गर्छन्। नो, डिएक्सनमा चाहिँ एकजना जोइन भए पुग्छ। हामीलाई चाहिँ यो पुरा त्यो टाउको वृद्धि गर्नु छैन। हाम्रो इथिकमा चल्ने कम्पनी हो, इथिकल। त्यसकारण चाहिँ हामीलाई दुईटा आइडी जरुरी छैन, एउटा आइडी मात्रै भयो हुन्छ। श्रीमान र श्रीमतीको आइडी एउटै हो। र सौभाग्यवश म पनि भन्न चाहन्छु, मेरो एकदम ब्युटिफुल म्याम पनि हुनुहुन्छ मन्जु म्याम होइन। उहाँको आइडीबाट म यसरी उत्साहित भइरहेको छु। म चाहिँ मेरो श्रीमतीको आइडीबाट हो र म सम्मान गर्न चाहन्छु। उहाँले पनि धेरै सपोर्ट गर्नुहुन्छ, मलाई धेरै सपोर्ट गर्नुहुन्छ यो व्यवसायमा। उहाँ चाहिँ ब्याक साइडको पर्दा हुनुहुन्छ, पर्दा पछाडिको हिरोनी चाहिँ उहाँ हुनुहुन्छ होइन मेरो सफलताको। श्रीमतीको आइडी हुनुहुन्छ भने तपाईँले श्रीमानले बनाउनु परेन, श्रीमानको आइडी हुनुहुन्छ भने श्रीमतीले बनाउनु पर्दैन, दुईटैको एउटै हो। त्यसपछि हाम्रो व्यवसायमा चाहिँ विदेश भ्रमण गर्ने अवसर छ होइन। विदेश भ्रमण गर्ने, फेरि विदेश भ्रमण गर्ने त सबैलाई अवसर छ, तर डिएक्सनको भ्रमण चाहिँ फरक किसिमको छ। भ्रमण, डिएक्सनको भ्रमणले चाहिँ तपाईँलाई भ्रमण मात्रै गराउँदैन, एक त फ्रीमै भ्रमण गराउँछ, सेकेन्ड तपाईँलाई एजुकेसन दिन्छ, शिक्षा दिन्छ, अवार्ड गर्छ, अनि तपाईँलाई थुप्रै बिजनेस गर्ने टेक्निक सिकाउँछ। एकचोटि भ्रमणमा पर्नुहोस् न, तपाईँको बिजनेस तपाईँले 10 गुणा बढाउन सक्नुहुन्छ त्यो भ्रमणको टिप्सले गर्दा। त्यसकारणले यसलाई यो भ्रमणलाई चाहिँ इन्सेन्टिभ भनिन्छ क्या, ट्राभल इन्सेन्टिभ। ट्राभल गर्ने चाहिँ अवसर छ। यहाँ चाहिँ के हुन्छ त, इन्टरनेसनल र नेसनल दुईटै तरिकाले चाहिँ भ्रमण। यसपालि हाम्रो देशमा नेपालमा चाहिँ 2,10,000 पोइन्ट जसले एक वर्षमा बनाउनुहुन्छ, स्टार डिस्ट्रिब्युटर भन्दा माथिको व्यक्तिहरूले उहाँले 7 दिन मलेसिया भ्रमण गर्न पाउनुहुन्छ विथ एजुकेसन। फ्रीमा जाने, फ्रीमा आउने, अनि तपाईँले थुप्रै प्रकारको ज्ञान हासिल गर्ने, त्यो पनि सबै कुरा फ्रीमा त्यो पाउनुहुन्छ। सबैजनाले कोसिस गर्नुहोला। भ्रमण गर्ने अवसर छ यहाँ। अर्को चाहिँ नो डिमोसन। एकपटक पद हासिलपछि कहिल्यै पनि डिमोसन हुँदैन। तपाईँलाई कुनै पनि कारणवश तपाईँको केही समय सेज घट्या होला, केही समय चाहिँ तपाईँको समस्या भयो होला, तपाईँ गर्न सक्नु भएन, नो प्रब्लम। एक वर्षपछि तपाईँलाई फेरि पनि तपाईँले रिभाइभ गरेर त्यही स्टाटसबाट त्यही क्वालिफिकेसन साथ तपाईँले पिकअप गर्न सक्नुहुन्छ। यसमा कुनै पनि डिमोसन छैन। एकचोटि पद हासिलपछि जीवनभरि रहिरहन्छ, पुस्तौँसम्म रहिरहन्छ। यो त्यस्तो प्रकारको पद्धति छ होइन। त्यो भएको हुनाले यहाँ धेरै राम्रो छ यो बुझ। अब म डिएक्सनको मार्केटिङ प्लान, आम्दानी 9वटा ढोकाहरू, आम्दानीको 9वटा ढोकाहरू। मेरो निर्धारित समय चाहिँ 30 मिनट हो। अहिले कति मिनट गयो? 20 मिनट गयो कि 25 मिनट गयो? ठिक छ,
ओके, म एकदम स्पिडमा जानेछु। यसलाई एक्सप्लेन गर्दा त मलाई त एउटै टपिकमा झन्डै 1.5 घण्टा लाग्छ। तर मैले आज तपाईहरुलाई अलिकति स्पिडमा धेरै कुरा जान्नुहोस् भनेर चाहिँ मैले जाँदैछु। हामीलाई वितरक बोनस, हामी चाहिँ यो बोनस फाइदाहरु चाहिँ बोनस वितरण सबै सेल्स भ्यालुबाट काउन्टिङ हुन्छ। सेल्स भ्यालु भन्ने हुन्छ हरेक प्रोडक्टमा चाहिँ तपाईले सेल्स भ्यालु र पोइन्ट भ्यालु पाउनुहुन्छ र बोनसको क्यालकुलेसन चाहिँ सेल्स भ्यालुबाट हुन्छ। र नेपालमा चाहिँ सबैभन्दा धेरै सेल्स भ्यालु भएको हाम्रो देश हो। थ्यांक यू डाक्टर साहब, हजुरले चाहिँ धेरै सेल्स भ्यालु राखिदिनु भएको छ, धेरै आम्दानी गर्ने अवसर दिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। किन भन्दा हाम्रो नेपालको सेल्स भ्यालु एकदमै राम्रो छ। र खुद्रा नाफा भनेर चाहिँ 10 देखि 15%, वितरक बोनस भनेर 6 देखि 21%, अनि स्टार वितरक बोनस भनेर चाहिँ 25 देखि 37%, अनि प्रबन्धनात्मक बोनस भनेर चाहिँ 25-15%, नाफा बाँड मुनाफा हो यो हैन, मुनाफा बाँडफाँड बोनस भनेर 2%, अगुवा बोनस भनेर 15% र वार्षिक भ्रमण सेमिनार प्रोत्साहन भनेर 2% र मोबाइल फोन प्रोत्साहन भनेर 15,000 एक पटक र विदेश यात्रा नगद प्रोत्साहन भनेर चाहिँ 1 लाख गरेर 9 वटा टपिक्सबाट हामीलाई कम्पनीले हामीलाई बेनिफिट सुविधा दिन्छ। अब म वान बाइ ढोकामा जानेछु। एउटा ढोका, पहिलो ढोकामा जानुभन्दा अगाडि थोरै मैले पदको हिसाब पीबीबाट र बोनसको हिसाब एसबीबाट। पद बनाउनको लागि चाहिँ पीबी र स्टार्टर अथवा बोनस पाउनको लागि एसबी, यो कुरा पनि क्याल्कुलेट गर्नुस्। अनि हाम्रो प्रोडक्टमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ, यो सबै पीबी भनेको रातो अक्षरमा लेखेको, एसबी भनेको चाहिँ यो हरियोमा लेखेको। हरेक प्रोडक्टमा पीबी र एसबी अटोमेटिक सिस्टममा के हुन्छ, सेट हुन्छ। जब तपाईले एकचोटी परचेज गर्नुहुन्छ, तपाईको त्यो पीबी चढ्यो कि चढेन तपाईले आफ्नो सिस्टमबाट हेर्न सक्नुहुन्छ, त्यो सीएसएस बाट। त्यसकारणले हेर्नुस् त, आरजीएल को 570 पीबी छ, 1220 चाहिँ एसबी छ। डबल भन्दा पनि बढी छ के हाम्रो एसबी। पैसा पनि त एसबी बाट हो नि त। हाम्रो त जति धेरै एसबी बढी भयो त्यति नै हाम्रो फाइदा हो। त्यसकारण चाहिँ हाम्रो एसबी चाहिँ धेरै छ। त्यसकारणले अब म तपाईहरुलाई यो थोरै खुद्रा नाफा कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा, खुद्रा नाफा एउटा टुथपेस्टको मूल्य 700 हो। यसको मूल्य हैन, कम्पनी चाहिँ राखेको मूल्य चाहिँ 700 हो। यो चाहिँ कोही पनि डिस्ट्रिब्युटर आइडी नबनेका व्यक्तिहरूले म पहिला प्रोडक्ट युज गर्छु त्यसपछि राम्रो लाग्यो भने गर्छु भने पनि पायो, नो प्रब्लम। तर उसले कति तिर्नु पर्यो, 700, किन त यो चाहिँ एमआरपी हो। त्यसपछि अब वितरक बन्नु भयो भने तपाईले कति पाउनु, 630 मा पाउनुहुन्छ। वितरक बन्दा बित्तिकै 630 पाउनुहुन्छ। त्यो 70 रुपैयाँ जुन छ तपाईको पहिलो प्रफिट हो। तपाईले 70 रुपैयाँ चाहिँ पहिलो पटकमै के पाउनुहुन्छ त, डिस्काउन्टमा पाउनुहुन्छ। यसको लागि त मान्छेहरु सबैजना डिस्ट्रिब्युटर बनेर बल्ल मात्रै के गर्छन् त, डेक्सनको प्रोडक्ट प्रयोग गर्छन्। कारण त्यही नै उनीहरूले बेनिफिट पाउँछन्। यदि तपाईले 630 मा खरिद गर्नुभयो तर त्यो टुथपेस्टलाई नन डिस्ट्रिब्युटरलाई हजुरले चाहिँ 700 सम्म बेच्न सक्नुहुन्छ। त्यो तपाईको अधिकार हो। तपाईले 70 रुपैयाँ बेनिफिट लिन सक्नुहुन्छ। यो चाहिँ पहिलो फाइदा। सेकेन्ड फाइदा, स्टार वितरक बोनस। कसरी हुन्छ त वितरक बोनस भन्दा, 1200 पीबी जब तपाईले गर्नुहुन्छ, तपाई 6% मा हुनुहुन्छ। पीबी है, यसमा पीबी मा काउन्ट हुन्छ। तपाईको पर्सेन्टेज बढ्नको लागि, स्टाटस बढ्नको लागि पीबी मा काउन्टिङ हुन्छ। 4500 पीबी भयो जोडेर भने 9% मा, 15000 भन्दा माथि पुग्यो भने 12% मा, 30000 भन्दा माथि पुग्यो भने 15% मा, 28750 भन्दा माथि पुग्यो भने 18% मा, र 66000 भन्दा माथि पुग्यो भने 21% मा। यतिखेर तपाईलाई स्टार डिस्ट्रिब्युटर भन्ने एउटा स्टाटस दिन्छ। जब तपाई 66500 मा पुग्नुहुन्छ, स्टार डिस्ट्रिब्युटर। यहाँ कति हुनुहुन्छ स्टार डिस्ट्रिब्युटर? हात उठाउनु त। स्टार डिस्ट्रिब्युटर मात्रै, स्टार डिस्ट्रिब्युटर मात्रै भर्खर हुनु भएको। 1 2 3 4 5 6 10 15 एक जोरदार तालीले सम्मान गर्नु स्टार डिस्ट्रिब्युटरलाई। वाउ, तपाईहरु चाहिँ स्टार डिस्ट्रिब्युटर हुनु भएको छ। तपाई 25% को हकदार हो। तपाई जति गर्नुहुन्छ 25% को बेनिफिट तपाई आफैलाई एसबी को चाहिँ पाउँछ। त्यसपछि स्टार डिस्ट्रिब्युटर भइसकेपछि तपाईको एउटा जिम्मेवारी हुन्छ। तपाई एउटा पदमा गइसकेपछि रेस्पोन्सिबिलिटी हुन्छ। त्यो रेस्पोन्सिबिलिटी के भन्दाखेरि आफूले 1200 आफ्नो ग्रुपमा चाहिँ 3300 गरेर 4500 पीबी गर्ने एउटा रेस्पोन्सिबिलिटी। जसै चाहिँ एउटा लेबरबाट सुपरभाइजर भएपछि अलिकति जिम्मेवारी थपिन्छ नि, त्यस्तै भने जस्तो जब तपाईको स्टाटस अप हुन्छ तपाईको रेस्पोन्सिबिलिटी पनि अप हुन्छ। त्यसैले तपाईले त्यहाँ अरूलाई पनि रेफर गर अथवा तपाईले उत्साह दिइराख्नु पर्ने सिस्टम छ। अब हामी अर्को बोनस गरौँ। तेस्रो नम्बर बोनस, स्टार वितरक बोनस। यो कसरी पाइन्छ त स्टार वितरक? जब तपाई
स्टार हुनुभयो, तपाईको ग्रुपमा अर्को स्टार आउनुभयो, वितरक स्टार वितरक आउनुभयो भने तपाईको फेरि पनि पदोन्नति हुन्छ। कसरी हुन्छ भन्दा 1 जना भयो भने 27%, हेर्नुस् त 27% यहाँ 27%, 2 जना भयो भने 29%, 3 जना भयो भने 31%। यति बेला चाहिँ तपाईको यहाँ स्टार रुबी वितरक भनेर चाहिँ पाउनुहुन्छ। स्टार रुबी वितरक भनेर तपाईले एउटा स्टाटस प्राप्त गर्नुहुन्छ। जब तपाईको 3 जना स्टार एजेन्ट अथवा स्टार डिस्ट्रिब्युटर तपाईले के गर्नुहुन्छ पाउनुहुन्छ। यहाँ स्टार रुबी वितरक कतिजना हुनुहुन्छ? स्टार रुबी वाउ 2 3 4 जना हुनुहुन्छ। उहाँहरुको जोरदार तालीले सम्मान गर्छ स्टार रुबी वितरकलाई। एकदम यही हुनुहुन्छ स्टार रुबी वितरक, जसको 3 जना स्टार वितरकलाई उहाँले कन्ट्रोल गर्नुहुन्छ, उहाँले मोनिटर गर्नुहुन्छ, उहाँलाई अगाडि जानको लागि प्रेरणा दिनुहुन्छ। उहाँ चाहिँ अझै ठुलो अभिभावकको भूमिका खेल्नुहुन्छ, किनभने उहाँको ग्रुप अब 100 150 200 जना भन्दा बढी हुन सक्छ हैन। त्यही भएर चाहिँ त्यतिखेर 31% यसमा चाहिँ आम्दानीको हिसाबमा गर्ने तपाई 6000 देखिबाट लिएर 30000 40000 कति तपाईको ग्रुप सेलमा भर पर्छ। व्यापारमा तपाईहरुलाई जहिले पनि यो याद गर्नु होला, सेल्समा डिपेन्ड हुन्छ तपाईको इन्कम। यदि सेल्स छैन इन्कम छैन, सेल्स धेरै छ इन्कम धेरै छ। त्यसकारणले तपाईको सेल्स अनुसारको सिस्टमले तपाईलाई के गर्छ त 30000 40000 सम्म पनि दिन सक्छ एउटा स्टार रुबी वितरकलाई। भने फेरि 4 जना भयो भने 33%, 5 जना भयो भने 35%, 6 जना भयो भने 37%। यतिखेर चाहिँ स्टार डायमन्ड डिस्ट्रिब्युटरको पदमा चाहिँ कम्पनीले हस्तान्तरण गर्छ, पद अझै ठुलो बनाउँछ। यो चाहिँ एउटा गरिमामय पद हो, यसलाई इन्टरनेसनल लिडरको रूपमा पनि चिनिन्छ। यहाँ स्टार डायमन्ड वितरक कतिजना हुनुहुन्छ? स्टार डायमन्ड वितरकले हात उठाइदिनुहोस् त प्लिज, एकचोटि उठिदिनुहोस् त तपाईहरु, एकचोटि सबैजना उठिदिनुहोस् त। स्टार डायमन्ड वितरक प्लिज ल सबैजनाले फोटो खिच्नुहोस् है। उहाँहरु एउटा यस्तो व्यक्ति हो जो चाहिँ कम्पनीको मुनाफाको 2% को भागीदार उहाँहरु हुन्छ। एकदम जोरदार ताली सम्मान गर्नु उहाँलाई। उहाँ डक्टर लिनको पार्टनर हो, डिक्सनको पार्टनर हैन। एउटा इन्टरनेसनल प्रॉफिट शेयरको विश्वभरिको प्रॉफिटको शेयरको 2% को भागीदार डायमन्डबाट सुरु हुन्छ हैन। स्टार डायमन्ड वितरकबाट चाहिँ सुरु हुन्छ। तपाईहरुलाई चाहिँ धेरै धेरै बधाई छ, धन्यवाद। तपाईहरुले जुन मेहनत गर्नु भएको छ र तपाईहरुले यसरी नै अझै ठुलो पद क्राउन एम्बेसडरसम्म जाने जुन स्टाटस छ त्यहाँ पुग्नुहुनेछ भन्ने कुरा मलाई लाग्छ। जब तपाई डायमन्डमा पुग्नुहुन्छ 20,000 देखि 1 लाख धेरै पनि हुन सक्छ है। यो लिमिटेसन छैन, यसमा सबै तपाईको ग्रुप र सेल्समा डिपेन्ड हुन्छ हैन। ग्रुप र सेल्समा डिपेन्ड हुन्छ जब स्टार डायमन्ड वितरक बन्नुहुन्छ। अनि तपाईले प्रवर्धन बोनस भनेर चाहिँ दिन्छ कम्पनीले। यो बोनसले इंग्लिशमा डेभलपमेन्ट बोनस भन्छ। यो प्रवर्धन बोनस 15% कसरी दिन्छ त भन्दा यसरी दिन्छ। यो पहिलो पुस्ताबाट चाहिँ 5%, दोस्रो पुस्ताबाट चाहिँ 4%, तेस्रो पुस्ताबाट चाहिँ 3% र चौथो पुस्ताबाट 2% र पाँचौं पुस्ताबाट 1% गरेर टोटल यो चाहिँ स्टार डिस्ट्रिब्युटर टु स्टार डिस्ट्रिब्युटर पाउने बोनस है। यो अलगै तपाईको पर्सनल छुट्टै पाउनुहुन्छ, स्टार वितरक बोनस छुट्टै पाउनुहुन्छ। यो चाहिँ छुट्टै बोनस हो, अलगै पाउनुहुन्छ। यो चाहिँ बोनस पाउनको लागि तपाई स्टार डिस्ट्रिब्युटर बन्नुभयो, तपाईको ग्रुपमा स्टार डिस्ट्रिब्युटर जन्मियो भने स्टार डिस्ट्रिब्युटर टु स्टार डिस्ट्रिब्युटर बाट पाइने एउटा छुट्टै बोनस हो प्रवर्धन बोनस। तपाईले विकास गर्नुभयो, त्यो विकास गरे बापत कम्पनीले तपाईलाई एक्स्ट्रा बोनस दिन्छ। त्यसकारणले यो चाहिँ 5 तहको स्टार डिस्ट्रिब्युटरसम्म चाहिँ दिन्छ। त्यो भएको हुनाले हामीले 15% चाहिँ यहाँबाट पाउँछौँ। जस्तो कि तपाईले यहाँ हेर्नुहुन्छ भने 5 पहिलो पुस्तामा 5 4 3 2 1 5 4 9 9 3 12 13 14 15% यसरी जोडिएको हुन्छ। अनि यो बोनस चाहिँ तपाईको छुट्टै आउँछ, यो प्रवर्धन बोनस। अनि अर्को बोनस छ फोन प्रोत्साहन बोनस। यो कसरी आउँछ त भन्दाखेरि जब 3 जना स्टार वितरकले चाहिँ पहिला त 67,500 मा हामी स्टार वितरक बनाएका थियौं भने तपाईको त्यो स्टार वितरकले 90,000 एकुमुलेट पीबी अर्थात त्यसको जम्मा पीबी चाहिँ 90,000 पुग्यो। 67,500 बाट थपिँदै गएर 90,000 एउटाको पुग्यो, तपाईलाई 5,000 छुट्याइदिन्छ तर पठाउँदैन। दुईटाको पुग्यो फेरि 5,000 थपिन्छ, 10,000 हुन्छ, पठाउँदैन। जब जुन बेलामा तपाईको तेस्रो व्यक्तिको 90,000 पुग्छ तपाईलाई कम्पनीले खुद्रुक के पठाउँछ त तपाईलाई 15,000 नगद पुरस्कार दिन्छ।
पहिला फोन अहिले नगद होइन, यो नगद पुरस्कार पाउने कोही हुनुहुन्छ यहाँ? ह्यान्डफोन पाउने ल धेरैले पाइसक्नु भएको छ। ल उहाँलाई जोरदार तालीले सम्मान गर्छौँ। यो नगद पुरस्कार ह्यान्डफोन यो पनि क्यास पाउनुहुन्छ र यो नगदबाट पनि तपाईँले सरकारलाई तिरेर 15% टिडिएस तिरेर मात्रै पाउनुहुन्छ। सरकारको नियमलाई हामीले सुरुदेखि नै बोनसबाट हामी तिर्दछौँ। सबै व्यक्तिहरू चाहिँ जति पनि तपाईँले बोनस पाउनुहुन्छ तपाईँले टिडिएस काटेरै पाउनुहुन्छ। त्यो टिडिएस तपाईँको सरकारलाई चाहिँ हामीले बुझाइरहेका हुन्छौँ। हामी एउटा यस्तो नागरिक हो जुन नागरिकलाई हामी ससम्मान हामीले कमाएको बोनसबाट के गर्छौँ त ट्याक्स दिन्छौँ। त्यस कारण चाहिँ हामी सम्मानित बिजनेस गर्दैछौँ। एकचोटि जोरदार रिएक्सन। अब